हेलो एभ्रिवान मेन्सुरेसनको क्वेसन गर्ने क्रममा हामी क्वेसन नम्बर 7 सम्म छौं र अहिले जुन बीएलई मोडल क्वेसन म गरिरहेको छु यो 100% एक्जाममा आउने खालको क्वेसनहरु मात्र छ सो एकदमै इम्पोर्टेन्ट एन्ड यु क्यान स्कोर 5 मार्क्स फ्रम हियर एउटा क्वेसन फिक्स हुन्छ र यहाँबाट 5 मार्क्स तपाई स्कोर गर्न सक्नुहुन्छ सो क्वेसन नम्बर ए मा हेर्नुस् रेक्टेंगुलर गार्डन as shown in the figure is made inside the land of rhombus so बाहिरको land rhombus छ so all four sides are equal र भित्र के छ एउटा triangle छ after that you can see here length of diagonals 20 meter and 16 meter यो length of diagonal भनेपछि rhombus को diagonal दिएको हो यो Write the formula to find the area of isosceles triangle. Isosceles triangle को area find out गर्ने formula लेख्नु पर्ने. After that calculate the area of isosceles triangle. यो isosceles triangle नै हो. You can see here दुईटा side equal छ. दुईटा side equal भनेको two sides equal भनेको isosceles triangle. So let's do it. यहाँनिर हामी पहिला diagram बनाम. We have to draw the diagram. All sides are equal and then एउटा isosceles triangle बनाउनु पर्छ two sides are equal 10 cm यो पनि equal छ okay do not confuse मैले डबल लाइन दिए यहाँ एउटा लाइन हाल्दिएको छु त्यही भएर यो 7 cm okay so question नम्बर ए मा क्वेशनले के भनेको छ just we have to write down the formula to find the area of isosceles triangle so area of isosceles triangle इसको फॉर्मूला के हुन्छ b by 4 root under 4a square minus b square यो चाहिँ फॉर्मूला भयो isosceles triangle को फॉर्मूला नंबर b क्वेशन नंबर b मा क्वेशनले के भनेको छ क्याल्कुलेट द एरिया अफ isosceles triangle अब यहाँनिर हामीले के गर्नुपर्ने एरिया अफ isosceles triangle क्याल्कुलेट गर्नुपर्ने सो हियर a भनेको कमन साइड दुईटा साइड कमन छ यो पनि 10 सेन्टिमिटर कमन साइड 10 सेन्टिमिटर 10 मिटर छ कि सेन्टिमिटर छ यहाँनिर मिटर छ 10 मिटर आफ्टर दैट b भनेको बेस कति छ 7 मिटर we have to find out area of isosceles triangle so area of isosceles triangle is equal to b by 4 root under 4a square minus b square okay b base कति छ यहाँनिर 7 so we can write 7 by 4 root under 4a square 4 a को भ्यालु कति छ 10 so we can write 10 whole square minus b भनेको 7 so here we can write 7 whole square so 7 by 4 root under 10 square 100 into 4 400 भयो minus 7 square भनेको 49 so write down here 49 10 square भनेको 100 into 4 400 7 square 49 so we have to write here 49 7 by 4 and root under 449 what we have to do subtract so 400 minus 49 गर्दाखेरि कति हुन्छ 351 हुन्छ अब root under 351 फाइन्ड आउट गर्ने 7 by 4 into root under 351 गर्दाखेरि 18.73 आको छ लेट्स मल्टिप्लाई विथ 7 सँग मल्टिप्लाई गर्ने अनि 4 सँग डिवाइड गर्दिने 32.786 मिटर स्क्वायर यति आयो यो के को भ्यालु भयो एरिया अफ आइसोसेलेस ट्रायंगल हामीलाई क्वेशन नम्बर बी मा सोधिएको थियो Calculate the area of isosceles triangle. We got here this. After that, number C मा क्वेशनले के भनेको छ Find the area of remaining part of land excluding the isosceles triangle. अब हामीलाई के निकाल्नु पर्ने यहाँनिर area of remaining land भनेको यो area of land निकाल्नु पर्ने यो पुरै land छ land भित्र एउटा triangle छ triangle बाहेक isosceles triangle बाहेकको area of land निकाल्नु पर्ने so area of this complete land भनेको यो rhombus छ so area of rhombus निकाल्ने पहिला number C here दुईटा डायगोनल दिएको छ d1 is equal to 20 meter and d2 is equal to 16 meter d1 र d2 डायगोनलहरु दिएको छ सो एरिया अफ रोम्बस निकाल्ने पहिला एरिया अफ रोम्बस is equal to half d1 d2 so 1 by 2 d1 भनेको 20 छ d2 भनेको कति हो 16 छ लेट्स क्याल्कुलेट 2 10s are 20 10 into 16 160 मिटर स्क्वायर यो भयो एरिया अफ रोम्बस अब हामीलाई के निकाल्नु पर्ने एरिया अफ रोम्बस एक्सक्लुडिङ आइसोसेलेस ट्रायंगल एरिया अफ रोम्बस
आइसोलेस ट्रायंगल बाहेक एरिया निकाल्नु पर्ने एरिया अफ रोम्बस एक्सक्लुडिङ भनेको घटाउनु इन्क्लुडिङ भनेको जोड्नु एक्सक्लुडिङ आइसोलेस ट्रायंगल ओके सो यहाँनिर एरिया अफ रोम्बस कति आएको छ 160 माइनस एरिया अफ आइसोलेस ट्रायंगल कति छ 32.786 मीटर स्क्वायर ओके लेट्स सब्ट्र्याक्ट दिस टु 160 minus this minus 160 गर्दाखेरि 127.213 मीटर स्क्वायर यो एरिया अफ रोम्बस एक्सक्लुडिङ आइसोलेस ट्रायंगल आयो अब क्वेशन नम्बर डी मा हेर्नुस् क्वेशन नम्बर डी मा क्वेशनले के भनेको छ इफ द गार्डन बी इक्विलेटरल triangle having the side 10 meter how much land could be remained अब यो अलिकति डिफरेन्ट टाइपको क्वेशन छ यहाँनिर 1 मार्क्स दिएको छ तर अलिक बढी दिनुपर्ने किन यहाँनिर हामीलाई एरिया अफ इक्विलेटरल ट्रायंगल पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यसपछि हाउ मच ल्यान्ड कुड बी रिमेन्ड भनेपछि ल्यान्ड कति रिमेनिङ भयो फेरि सबट्र्याक्ट गर्नुपर्ने हुन्छ एरिया अफ ल्यान्ड एक्सक्लुडिङ इक्विलेटरल ट्रायंगल फाइन्ड आउट गर्नुपर्ने छ मार्क्स अलिक थोरै छ यो मोडल क्वेशन हो एक्जाम आउँदाखेरि you will score good marks for this question also now we have to find out area of equilateral triangle अब area of equilateral triangle को साइड कति छ 10 मिटर छ area of equilateral triangle को फर्मुला के हुन्छ √3/4 a square नंबर डी मा so area of equilateral triangle फर्मुला के हुन्छ यसको √3/4 a square a को भ्यालु कति छ √3/4 a को भ्यालु छ 10 क्वेशनले दिएको छ 10 लेट्स क्याल्कुलेट 10 स्क्वायर भनेको के हुन्छ 100 सो 100 डिवाइड बाइ 4 गर्दाखेरि 100 डिवाइड बाइ 4 गर्दाखेरि कति आउँछ 25 आउँछ ओके √3 फाइन्ड आउट गर्ने √3 1.732 इन्टु 25 गरिदिँदा कति हुन्छ 43.30 ओके 301 मीटर स्क्वायर यो एरिया अफ इक्विलेटरल ट्रायंगल आएको छ अब हामीलाई एरिया अफ ल्यान्ड एक्सक्लुडिङ इक्विलेटरल ट्रायंगल गर्दाखेरि इक्विलेटरल यहाँनिर कति आएको छ एरिया अफ ल्यान्ड कति छ 160 so 160 meter square minus area of equilateral triangle 43.301 area of rhombus 160 area of equilateral triangle 43.301 और सबट्र्याक्ट गर्दिने यो 160 minus 43.301 गर्दाखेरि 116.7 meter square so hope you understand this question number 7 taken from mensuration एकदमै important 100% important and you will score 5 marks from here 5 marks score गर्न सक्नुहुन्छ भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब and share with your friends thank you